नमस्कार, कार्यक्रम क्रस फायर को यो नयाँ अंकमा यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। दर्शकवृन्द, आजको क्रस फायरमा हामीसँग दुईजना अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेपालको नयाँ संविधान 2072 जारी भइसकेपछि देश संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल विशेष गरी संघीयतामा देश गइसकेको अवस्था छ र नेपालको नयाँ संविधान जारी भइसकेपछि पनि अहिले पनि त्यही संविधानप्रति पनि विभिन्न प्रकारका प्रतिक्रियाहरू, टिका टिप्पणी गर्नेहरूको जमात पनि बढ्दो देखिन्छ। विशेष गरी हाम्रो राष्ट्र धर्म निरपेक्षता राष्ट्र भनेर संविधानमा जब घोषणा गरियो, संविधानमा लेखियो, तब अहिले धर्मनिरपेक्षताको प्रकार विशेष गरी हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नेहरू बढ्न थालेका छन्। यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, धर्मनिरपेक्षता हुनु हुँदैन भन्नेको जमात पनि बढ्न थालेको छ। आज हामी विशेष त अब केही दिन अघि मात्रै एउटा समाचार बाहिर आयो, भारतमा बागेश्वर धाम सरकारबाट परिचित रहेका बागेश्वर धामका संस्थापकाचार्य धीरेन्द्र कृष्ण शास्त्री आगामी भदौ 2 गतेदेखि 4 गतेसम्म नेपाल आउँदैछन् र उनले नेपालका प्रख्यात तीर्थस्थल धार्मिक स्थलहरूमा प्रवचन गर्ने कार्यक्रम पनि रहेको छ। अब उनलाई कसले नेपालमा भित्र्याउँदैछ, विशेष गरी बाहिर आए अनुसार चौधरी ग्रुपले उहाँलाई यहाँ ल्याउँदैछ नेपालमा भन्ने कुरा आएको छ। यद्यपि त्यसको तथ्य प्रमाणहरू भने आएको छैन र उहाँलाई नेपालमा ल्याउने विशेष गरी उनी भारतमा हिन्दू राष्ट्र बन्नुपर्छ भारत भनेर वकालत गर्दै हिँडिरहेका छन्। आम जनमानसको सहभागिता, उनको त्यो प्रवचन, उहाँका ती वाचनहरू सुन्दै सहभागिता बढिरहेको छ। यद्यपि ती विवादित पनि बनिरहेका छन्, केही ठाउँमा विवादित पनि बनिरहेका छन् र उनी नेपाल आउँदा धेरैले स्वागत गरिरहँदा केहीले भने यसको विरोध समेत जनाइरहेका छन्। आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी अहिले हिन्दू राष्ट्र र राज संस्थाको वकालत गर्दै रापरपा एउटा दल नै खडा भएर यति बेला व्यापक रूपमा अगाडि बढेको छ। अब यो देशमा हिन्दू राष्ट्र राज संस्था अहिलेको अवस्थामा कतिको उचित छ त, यो गणतन्त्र विशेष गरी यसमा भएका कमी कमजोरीहरू, यो व्यवस्थामा के कमी कमजोरी रहेका छन्, आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ जसपाका नेता आङ्काजी शेर्पा र यसै गरी हामीसँग हुनुहुन्छ हिन्दू राष्ट्र विशेष गरी हिन्दू राष्ट्र र राजतन्त्रको विषयमा वकालत गर्दै आउनुभएका लामो समयदेखि युवा अभियन्ता हुनुहुन्छ राजा खतिवडा। आउनुहोस्, ढिलो नगरिकन म दुवैजनालाई कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ दुवैजना? आराम छु। सुरुमै आङ्काजीज्यूबाटै म आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। आङ्काजीज्यू, अब हेर्नुहोस्, बागेश्वर धाम बाबा सरकारका नामले परिचित शास्त्री धीरेन्द्र कृष्ण शास्त्री नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई नेपाल बोलाइँदैछ, भव्य स्वागत गर्ने तयारी छ, यसमा के भन्नुहुन्छ? सुरुवात यहीँबाट गरौँ। उहाँ आफ्नो धार्मिक प्रवचनको लागि, हिन्दू धर्मको अभियन्ताको लागि नेपालका हिन्दू धर्मावलम्बीहरूको बिचमा हिन्दू धर्मका बारेमा प्रवचन दिन आउँछ, हाम्रो कुनै आपत्ति रहेन। तर यहाँ आएर सदियौँदेखि हाम्रो बिचको विभिन्न धार्मिक समुदाय बिचको सद्भाव बिथोल्ने अभिव्यक्ति दिने गुम्बा मस्जिद र चर्चहरू भत्काउनुपर्छ भन्ने अभिव्यक्ति दिने जुन यहाँ नेपालका केही पाखण्डी राजावादी पण्डितहरूले गर्दछ, त्यो चरित्र प्रदर्शन गरेको खण्डमा ऊ भारत फर्किनुभन्दा उसको अन्त्येष्टि यही हुने चुनौती म दिन चाहन्छु। तपाईँ चेतावनी दिँदै हुनुहुन्छ? म चौधरी गुरुलाई पनि चेतावनी दिन चाहन्छु। यदि तिमीले निम्तो गरेको पण्डितले नेपालका राजाका हन्डी खाने, भारतीय दारू र भारू खाने पाखण्डी पण्डितले जस्तो नेपालमा सदियौँदेखि विद्यमान धार्मिक सद्भाव बिथोल्ने काम यदि गरेको हामीले सुइँको पायो भने तिम्रो कल कारखानाहरू पनि त्यो पाखण्डी पण्डितसँग ध्वस्त हुनेछ। राजाजी, अब उहाँले भने जस्तै अहिले बागेश्वर धाम जो हिन्दू राष्ट्रको वकालत गर्दै हुनुहुन्छ, भारतमा पनि निकै प्रख्यात हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ? होइन, के छ भन्दाखेरि नेपाल र भारतको कूटनीतिक अभ्यास
विगत धेरै लामो समयदेखि यो आदान प्रदानको रूपमा चल्दै आइरहेको अवस्था छ है भारत र नेपालको धार्मिक स्थिति सम्पूर्ण पहिचानका कुराहरू हैन लगभग लगभग हाम्रा धेरै भाषाहरू मिल्छन् है धेरै कुराहरू छ त्यहाँको सांस्कृतिक पक्ष र यहाँको सांस्कृतिक पक्ष एकआपसमा मिल्दोजुल्दो छ हैन त्यसकारणले गर्दाखेरि चाहिँ धीरेन्द्र शास्त्री जसरी नेपालमा आउँदै हुनुहुन्छ चौधरी ग्रुपले जसरी नेपालमा चाहिँ ल्याएर चाहिँ एउटा धार्मिक प्रवचन गराउने अनुष्ठान जस्तो गराउने जुन किसिमको कार्य गरिरहेको छ त्यो चौधरी ग्रुपलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र धीरेन्द्र शास्त्री जी जस्ता व्यक्तिहरू हैन जसले चाहिँ हाम्रो सनातन धर्मलाई नेपालमा मात्रै नभएर विश्व मानचित्रमा एउटा विश्वमा नै प्रख्यात गराउनका निमित्त उहाँहरूको जुन कसरत छ जुन मेहनत छ जुन अथक प्रयास छ त्यो प्रयासको लागि उहाँलाई म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु जस्तो राजाज्यू अब उहाँलाई नै नेपालमा ल्याउनु पर्ने अवस्था नेपालमा प्रवचन गर्नेहरू कमी भए नेपालमा चाहिँ कम भए छैन नि हैन हैन त्यस्तो हैन के छ भनेर भन्दाखेरि तपाईँ हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ हैन नेपाल भनेको एउटा चाहिँ बहुधार्मिक बहुसांस्कृतिक राष्ट्र हो तर यो देशको एउटा आइडेन्टिटी के छ भने सदियौँ कालदेखि नेपाल सनातन हिन्दू राष्ट्र हो होइन यसलाई तपाईँका चाहिँ केही भाँडाका टट्टुहरूले है तपाईँको चाहिँ बन्द कोठामा बसेर विदेशीको डलर खाएर नेपाललाई चाहिँ मध्यरातमा तपाईँको चाहिँ हिन्दू राष्ट्रको जुन एउटा आइडेन्टिटी छ त्यसलाई चाहिँ लत्याउने काम भयो त्यसलाई गलत्याउने काम भयो र तपाईँको चाहिँ पश्चिमाको दाना पानी खाएर नेपाललाई चाहिँ तपाईँको चाहिँ धर्म निरपेक्षको होइन जसले यो मुलुकमा हिन्दू राष्ट्र हुनु हुँदैन भन्छ जसले यो मुलुकमा चाहिँ एक प्रकारको चाहिँ धार्मिक अतिवादलाई तपाईँको चाहिँ बढावा दिँदै गइराखेको छ धार्मिक द्वन्द्वको बीजारोपण गर्दै गइराखेको छ जसले यो मुलुकलाई राम्रो बनाउनु पर्छ यो मुलुकको स्थिरता स्वाधीनतालाई यो नेपालको जुन जगमा बसाल्न सक्नुपर्छ शिखरमा पुर्याउन सक्नुपर्छ भन्ने जुन किसिमको चाहिँ एउटा चाहिँ मानसिकताबाट वञ्चित भएका व्यक्तिहरू जसले यो नेपाललाई जहिले पनि धार्मिक सांस्कृतिक रूपमा अतिक्रमण गर्न चाहन्छन् यस्ता व्यक्तिहरू पश्चिमाको दानापट्टिबाट परिचालित व्यक्ति अङ्कजीज्यू अब अङ्कजीज्यूलाई जस्तो विशेष गरी आम धेरै नागरिकहरूले के भन्छन् भने उहाँले धार्मिक यो विषयमा अर्काको धर्म विशेष गरी हिन्दू धर्ममाथि कटाक्ष गर्ने विरोध गर्ने जनाइहाल्नुपर्ने उहाँले नै यो हिन्दू धर्ममाथि नै बढी प्रकारको आक्रमण गरिरहनु भएको छ भन्ने छ अब हिन्दू धर्मले चाहिँ के बिगार्यो भन्नुहोस् त हिन्दू धर्ममाथि मैले कटाक्ष गर्ने हो भने हिजो अस्ति मात्रै म धरानको विजयपुर गोपाल मन्दिरमा गएर मैले कृष्णको पूजा अर्चना गरेर मैले आएँ होइन म अझै पनि कतिवटा हिन्दू देवी देवताका मन्दिरमा पुग्दाखेरि म नमस्ते गर्छु मेरो विवाद कहाँ हो भन्दाखेरि हिन्दू धर्मको नाउँमा त्यो सबै धर्ममा त्यो हामी बुद्धिस्टमा पनि होला त्यो जाने इसाईमा पनि होला अनि त्यो जाने के अरे मुस्लिममा पनि होला कि कुरीतिहरू कुतिथिहरू छन् त्यसको हामीले विरोध गर्ने हो आज एउटा महिलालाई निराहार दिन बिहानदेखि बेलुका निराहार बसेर पुरुषको दीर्घ आयु हुन्छ भन्न योलाई हामीले एउटा प्रचलन मात्रै मान्न सकिन्न यसमा रूढिवाद छ यो अन्धविश्वास हो भन्ने कुरा अहिलेकै हिन्दू धर्मका महिला अधिकार कर्मीहरूले भन्न थालिसके र अघि तपाईँले प्रश्न उहाँलाई सही पनि राख्नुभयो हाम्रो नेपालमा यति धेरै विद्वान पण्डितहरू छन् जसले हिन्दू धर्मका बारेमा नेपालको परिप्रेक्ष्यमा होइन यसको बारेमा उहाँहरूले राम्रो व्याख्या गर्नुहुन्छ अब त्यो भारतबाट ल्याएको पण्डितले दुईवटा समस्या हामीले निम्त्याउँछ एउटा देशको स्वाधीनतामाथि उसले धावा बोल्यो कि नेपालमा यत्रो जाने पण्डितहरू नेपाली भाषामा प्रहर के अरे प्रवचन दिन सक्ने पण्डित हुँदा हुँदै आज बुद्ध जन्मेको मूल ठाउँमा एउटा हिन्दू जाने भारतीय जाने पण्डितलाई ल्याउनु पर्ने कारण के अर्को कुरा उसले भोलि त त्यहाँ त नेपाली भाषामा त उसले त त्यो प्रवचन दिँदैन उसले त हिन्दी भाषामा दिन्छ होइन र नेपालमा आएर भारतीय जन हिन्दी भाषालाई प्रयोग गर्दाखेरि हाम्रो भाषिक स्वाधीनतामाथि पनि धावा बोलेको छ आज यहाँका चाहिँ राजावादीहरू यहाँका हिन्दू पण्डितहरूले राजाको समर्थन नगरिसकेपछि अनि भारतका जाने असली हिन्दुस्थानी बनाउने महा त्यहाँका पनि छ नि के अरे अति हिन्दूवादी पार्टीका जाने
भारतीय के अरे जुन डलर खाने तिनीहरूलाई परिचालन गरे या देशमा फेरि पनि मरिसकेको ती स्याल मधुमती मूर्ति चोरहरूलाई गजडेहरूलाई यो देशका राजा बनाउने सपना बोकेर उनीहरूले यहाँ निम्ताउँदछ पृथ्वीनारायण शाहको शालिग मुनि आउँदै गर्दा आउनुभन्दा अगाडि नै विरोध किन होइन मेरो विरोध छैन मैले अघि नै मेरो होइन मैले गरेँ नि हेर्नुहोस् फेरि तपाईँले अघि सुरुमै मैले भने यदि स्वागत दुईटा कुरामा मेरो स्वाधीनतामाथि यसले धावा बोल्छ नेपालमा यति प्रहर पण्डितजीहरू हुनुहुन्छन् दिननाथ बन्दुका जाने के मान्छे हुनुहुन्छन् त्यस्ता पण्डितहरू यहाँ प्रवचन दिन सक्ने एकदम धेरै पण्डित नेपालमा आफ्नो यत्रो पण्डित आफ्नै भाषा प्रयोग गरेर हिन्दू धर्मको प्रवचन दिने पण्डित हुँदा हुँदै आज भारतीय जोगी ल्याएर शिवरात्रि मनाउनु पर्ने भारतीय जोगी ल्याएर जाने यहाँदेखि प्रवचन जाने गर्नुपर्ने अवस्थाले के ल्या के निम्ति आउँदाखेरि नेपालको स्वाधीनतामाथि चाहिँ नि धावा बोल्यो भाषिक स्वाधीनतामाथि के बोल्यो धार्मिक स्वाधीनतामाथि चाहिँ बोल्यो त्यस कारण अब उहाँ ल्यायो होइन ल्याएर मैले अघि नै भने विशुद्ध धार्मिक प्रवचन हुनेछ सद्भाव खलल हुने कुनै प्रकारको गतिविधि हुने छैनन् त्यस्ता अभिव्यक्ति आउँदैनन् भने त्यो कार्यक्रमप्रति मेरो स्वागत गर्दछु उहाँले भने जस्तै त्यो हुन्छ त्यो अवस्था उहाँले दुईवटा कारण चाहिँ देखाउनु भयो यस्तो उहाँको कुरा एक दुईवटा कुरालाई त म चिर्छु नै तर जहाँसम्म उहाँले चाहिँ एक प्रकारको धार्मिक गतिविधि गर्न पाइँदैन अथवा चाहिँ एउटा समुदायलाई लक्षित गरेर अर्को समुदायलाई चाहिँ धावा बोल्ने किसिमका गतिविधिहरू गर्न पाइँदैन भन्ने जुन किसिमको कुरा गर्नुभयो डेफिनेटली सदैवदेखि मैले अघि पनि भने यो राष्ट्र हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्र फेरि पनि बनाउनका निमित्त यहाँ भारतका मात्रै होइन यदि आउँछन् भने श्रीलङ्काका बाबाहरू पनि आउँछन् आउँछन् भने बङ्गलादेशका बाबाहरू पनि आउँछन् तर तपाईँले अहिले हिन्दू राष्ट्र भनिरहनु धर्मनिरपेक्ष धर्मनिरपेक्ष भने के संविधान पनि धर्मनिरपेक्ष नै संविधान गरिएको छ संविधान भने के शिलालेख हो कागजको खोस्टा हो च्यात्र मिल्काउन सकिन्छ संविधान भने के हो संविधान बनेर देश कहिले पनि हार्नु हुँदैन तर आज संविधान बनेर देश हार्ने बाटोमा गइरहेको त्यति धेरै त्याग तपस्या बलिदान हिजो 62-63 जनआन्दोलन मार्फत नेपाली नागरिकहरूले कहाँ धर्मनिरपेक्षता भनेको थियो कहाँनिर भनेको थियो चारजना नेताले तपाईँको बन्द कोठामा बसेर तपाईँको नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरे होइन हिजो त्यही तपाईँको चाहिँ भारतीय काङ्ग्रेस आईको नेतृत्वमा भारतमा बसेर 12 बुँदे समझदारी गरेर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउँदाखेरि आङ्काजी शेर्पाहरू त्यति बेला किन बोल्न सकेनन् भारतको विरुद्ध किन डुक्रिन सकेनन् अनि आज एउटा धार्मिक हिन्दू गुरु नेपालमा आएर चाहिँ धार्मिक बहस गर्दाखेरि धार्मिक कार्यक्रम गर्दाखेरि चाहिँ आङ्काजी शेर्पाहरूको प्रतिकार दिनुभएको छ उहाँले ठीक छ प्रहार गर्नुभएको छ तपाईँहरू भत्ता खाएपछि भत्ता त पताउनु पर्यो होइन उहाँले भत्ता नखाएको उहाँ यहाँ आउनुहुन्छ भन्नुहोस् न मलाई थाहा छ एउटा कुरा सुन्नुहोस् दुईवटा कुरा के भने आङ्काजी शेर्पाहरू हिजो 62-63 सालभन्दा अगाडि कहाँ थिए सुन्नुहोस् आङ्काजी शेर्पाहरू हिजो आज हिजो यो राष्ट्रलाई चाहिँ क्रिस्चियन राष्ट्र बनाउनका निम्ति खुलेआम लागि परिरहेका छन् बौद्ध धर्मको खोल ओढेर आङ्काजी शेर्पाहरू हिँडिरहेका छन् यो राष्ट्रलाई क्रिस्चियनिटी बनाउनका निमित्त क्रिस्चियनको डलर खाएर हिँड्ने आङ्काजीज्यू तपाईँमाथि गम्भीर प्रश्न ठिक छ म अभियन्तालाई यस्तो बौद्ध धर्मको खोल ओढेर क्रिस्चियन भेट्याउँदै हुनुहुन्छ भन्ने म अभियन्तालाई यस्तो आरोपहरू लाग्नाले मैले त्यो लाउनु म ठान्दिनँ किन म धर्मनिरपेक्षवादी हुँ त्यसमा सत्यता छ क्रिस्चियन होइन सत्यता छैन सत्यता कहाँ निरपेक्ष भनेकै राष्ट्रको धर्म हो राष्ट्रको धर्मै नभएपछि राष्ट्रको जनतासँग राम्रो सत्य भयो उहाँलाई म के भन्न चाहन्छु भने वर्तमान संविधान जनताद्वारा निर्वाचित नेपालको नयाँ 603 माननीय सभासदहरूले अनुमोदन गरेको यो संविधान हो जसमा राजतन्त्र हटाएर गणतन्त्र होइन हिन्दू राज्यलाई हटाएर धर्मनिरपेक्ष र एकतन्त्रीय केन्द्रीकृत शासन तर उहाँले प्रश्न गर्नुभएको छ संविधान के हो भनेर म भन्दैछु नि त उहाँले प्रश्न चिन्ह त्यो त कागजको खोस्ना मात्रै हो अब उहाँको हिन्दू राज्य चाहिन्छ भन्ने चारजना दारु र भारु खाने पण्डितहरूलाई शङ्ख बजाउन लाएर यो देशमा हिन्दू राष्ट्र आउने पनि होइन होइन यो देश हिजो कुनै कालखण्डमा कमल थापाले हिजो हिन्दू राजा र हिन्दू राष्ट्रको लागि संविधान निर्माणको क्रममा कमल थापाले आन्दोलन नगरेको हो र गरेको हो नि त कमल थापाले 500 भारतबाट ल्याएको शिवरात्रिजी हेर्न आएको जोगीलाई लिएर ऱ्याली गर्दाखेरि त्यसको प्रतिपक्षमा अथवा त्यसको प्रतिवाद गर्न त्यहाँ 40,000 धर्मनिरपेक्षवादी बुद्धिस्ट क्रिस्चियन मुस्लिम जैन सिख किराँती थिए
माइतीघर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्म सायद नेपालको द लङ्गेस्ट कालो ब्यानर मार्च त्यो नटुग्रेको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म कालो ब्यानर प्रदर्शन गरेका थियो कि कमल थापाको भोट पाउनको लागि धर्मनिरपेक्षलाई हटाएर सनातनी धर्म भनेर अपव्याख्या गरेपछि हामीले त्यसको विरोध गर्न त्यो गर्यौँ त्यस कारणले म उहाँलाई के भन्छु तपाईँहरू कहाँ हुनुहुन्थ्यो अङ्काजी हिजो कहाँ थिए उहाँलाई म प्रश्न गर्दैछु उहाँ कहाँ थियो होइन तपाईँ कहाँ हुनुहुन्थ्यो उहाँ कहाँ हुनुहुन्थ्यो तपाईँ कहाँ हुनुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ हामी त धर्मनिरपेक्षको लागि यो देशको जङ्ग 2047 सालदेखि यो देशमा के भन्नुभएको छ कोही तपाईँको चाहिँ कोही तपाईँको चाहिँ कोही तपाईँ चाहिँ लेलेको जङ्गलमा बसेर यो राष्ट्रलाई टुक्राउने काम गर्छन् यो राष्ट्रलाई बलात्कार गर्नका निमित्त लेलेको जङ्गलमा बस्छन् कोही रानीगञ्जको जङ्गलमा बसेर यो नेपाललाई कसरी टुक्राउन सकिन्छ नेपाललाई कसरी धार्मिक रूपमा खण्ड खण्ड धुजा धुजा बनाउन सकिन्छ नेपाललाई कसरी तहस नहस गर्न सकिन्छ र पश्चिमा शक्तिहरू ल्याएर नेपालमा अहिले तपाईँ सुन्दै हुनुहुन्छ नि युएन पार्क त अहिले तपाईँको चाहिँ क्रिस्चियनहरूलाई बेचेको रहेछ कुरा बुझ्नु भएन अब त्यहाँ तपाईँको चाहिँ छिट्टै चर्च बन्नेवाला छ होइन यो विषयमा अङ्काजी शेर्पाहरू बोल्नुपर्छ नेपालमा चाहिँ हिन्दू मठ मन्दिरहरूको अगाडि तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ दिनानुदिन चर्च बनिन्छ मन्दिरको आफ्नो एउटा चाहिँ मर्यादा छ चर्चको आफ्नो मर्यादा छ यस्ता प्रकारका गतिविधिहरू नेपालमा चाहिँ तपाईँको चाहिँ धार्मिक युद्ध हुने स्थितिको सिर्जना भइरहेको छ यस्तो विषयमा चाहिँ किन अङ्काजी शेर्पाहरू चाहिँ तपाईँको चाहिँ यसलाई विश्लेषण गर्न सक्दैनन् यसको मूल्याङ्कन गर्न सक्दैनन् जहिले नेपाललाई चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनेछ के हो धर्मनिरपेक्ष राष्ट्र भनेको आइडेन्टिटी हुँदैन राष्ट्रको एउटा विश्वमा तपाईँको चाहिँ मुस्लिम राष्ट्रहरू छन् विश्वमा तपाईँको चाहिँ क्रिस्चियन राष्ट्रहरू छन् विश्वमा यहुदी राष्ट्रहरू छन् आफ्नो देशको आइडेन्टिटी तपाईँको चाहिँ विश्वमा छ नि होइन नेपालमा चाहिँ किन तपाईँको चाहिँ धार्मिक हिन्दू राष्ट्र हुन सक्दैन अनि हिजो भइराखेको हिन्दू राष्ट्रलाई मास्नुपर्ने कारण के थियो यो प्रश्न मेरो अङ्काजी शेर्पालाई ठिक छ अङ्काजी म भन्न चाहन्छु उहाँलाई कि नेपालमा जतिसुकै जनसङ्ख्या चाहे त्यो उसको हिन्दूको होस् चाहे त्यो कुनै पनि धर्मको होस् जनसङ्ख्याको आधारमा राष्ट्रको चाहिँ नि मापन हुँदैन अथवा त्यो राज्यको चाहिँ धर्म निर्धारित हुँदैन आइडेन्टिटी उहाँलाई म भन्छु टर्की भनेको 86% मुस्लिम भएको मुलुक हो यद्यपि टर्की आफै मुस्लिम देश होइन उसले मुस्लिम धर्मलाई चाहिँ आफ्नो राष्ट्रिय धर्मको रूपमा मान्दैन होइन अथवा मुस्लिम राज्य उसले आफूले मान्दैन भारतमा मुसलमानको के अरे हिन्दूको सङ्ख्या कति छ आज भारतीय जनता पार्टी जो हिन्दू अति हिन्दूवादको वकालत गर्ने आफैको प्रधानमन्त्री छन् त्यही देशको प्रधानमन्त्री सुषमा स्वराज विदेश मन्त्रीको रूपमा यहाँ आउँदाखेरि उहाँ जस्तो पाखण्डी बारु र धारु खाएर आफ्नो कर्तव्य निर्वाह गर्न प्रश्न गर्यो नेपालमा हिन्दू राज्य हुनुपर्छ कि पर्दैन भनेर प्रश्न गर्यो समर्थन पाउँला कि भन्ने आशाले बोले त्यति बेला आउँदाखेरि सुषमा स्वराजलाई यस्तै हिन्दूको चाहिँ हन्डी खाएका ज्ञानेन्द्रको हन्डी खाएको बारु दारू खाएको एक दुईजना पत्रकारले रापरवाको पत्रकार सोध्यो नेपालमा हिन्दू राज्य हुनुपर्छ कि पर्दैन सोध्यो मै भाजपाका प्रधानमन्त्री हुँ के अरे कार्यकर्ता हुँ लेकिन अभी मै धर्मनिरपेक्ष भारतका परराष्ट्र मन्त्री हुँ इसीले ए बात हामीसँग नै होता है भनेर उसले जवाफ दियो अब यिनीहरू मैले भनिहालेँ आफ्नो देशको आन्तरिक शक्तिलाई परिचालन नगरिकन बाबाजीको खुट्टा ढोग्न यहाँबाट माइलालाई पठाउँछन् होइन हिजो कुनै समय कालखण्डमा त हाम्रो राजामा भनेर सबैले जय जयकार गरेको व्यक्ति आज मुला एउटा नाङ्गे बाबा जोगी चाहिँ माथि चाहिँ खाटमा बसेर ऊ भुइँमा ओछ्यान लगाएर बस्दाखेरि नेपालको स्वाभिमान कहाँ पुग्छ हुन त राजा त छैनन् मलाई आपत्ति छैन त्यो सुगुलमा सुतोस् अहिले उहाँ पारा छैन के अरे कास्कीको चाहिँ सडकमा कुकुरसँग सुत्या छ मलाई के मतलब छैन तर कुनै कालखण्डमा त रोयल फ्यामिली भनेर चिनेको मान्छे हो नि राष्ट्रको स्वाधीनता राष्ट्रको स्वाभिमानमा त्यस्तो असर पर्छ कि पर्दैन म शेर्पा भनेर चाहिँ नेपालमा चाहिँ चिन्छ विदेशीले चाहिँ नेपालका मान्छे शेर्पा हुन् भनेर चिन्छ आज मैले चाहिँ सिङ्गो चाहिँ राष्ट्रको चाहिँ अभिमान स्वाभिमानमा चाहिँ बदनाम हुने खालको गतिविधि मैले गर्न पाउँछु कि पाउँदैन त्यस कारणले यिनीहरू मैले भनिहालेँ
कुनै हालतमा हिन्दू धर्मको संरक्षणको लागि बोले मान्छे इनहरू भइदिएको भए ती पाखण्डी पण्डितहरू आज जो चर्च र जाने के भन्छ मन्दिरको बिचमा झगडा गराएर मस्जिद र जाने के भन्छ गुम्बाको बिचमा झगडा गराएर उसको राजनीतिक अविष्ट पुरा गर्न चाहन्छ यस्ता पाखण्डी पण्डितहरूलाई हामीले भण्डा फोर गरेर कालो मोसो दलेर चाहिँ तपाईँले मैले जानकारी गराए धरानको विषय पनि जब मन्दिर थियो त्यहाँ सदियौँदेखि मन्दिर बनेको थियो त्योभन्दा अगाडि चर्च बनेपछि त त्यो विवाद उत्पन्न सुरु भयो त्यो मन्दिर भन्नुभन्दा उतापट्टि बुढा सुब्बा छ कि छैन त त्यो मन्दिरले बुढा सुब्बालाई सोध्यो बुढा सुब्बाको कुरा बुढा सुब्बालाई सोध्यो हिन्दू धर्मसँग जोडिएको विषय हो बुढा सुब्बालाई सोध्यो त्यो हिन्दू धर्म होइन तपाईको क्रिश्चियनिटी फैलाउने त्यो क्रिश्चियनिटी फैलाउनका निमित्त तपाईको हिन्दू सम्पदा हिन्दू संस्कारलाई त्यो धरानमा बुद्धि कर्ण जो पृथ्वीनारायण शाहको विरुद्धमा लडेका थिए र त्यहाँ विजयपुरमा उसलाई सहायतापूर्वक मारियो पछि उसका अनुयायीहरूले उसको समाधि स्थल बनाएको ठाउँ थियो ऊ हिन्दू होइन ऊ किराती हो त्यसपछि त्यसको अगाडि गोपाल मन्दिर बनायो राम्रो होइन किराती थियो मन्दिर बन्यो त्यो मन्दिरको उद्देश्य पनि मानव कल्याण हो त्यसपछि वरतिर जग्गा खोज्दा अब त्यही ठाउँमा संयोग बस त्यस्तै हुनुभयो त्यहाँ पायो संयोग सुन्न चर्च बन्यो यदि चर्चले मन्दिरसँग अनुमति लिने हो भने नजिर के बस्नुपर्छ भन्दाखेरि त्यो मन्दिरले बुढा सुब्बासँग अथवा बुद्धिकर्णको त्यो उसँग समाधि स्थलसँग सामाजिक सद्भाव भनौ न समाज मिलेर बसेको त्यो चर्च बनाउँदा त्यत्रो मन्दिर देखिएन त्यही त मैले भनिसकेँ त लुम्बिनीमा बुद्ध जन्म बुद्धको जन्मस्थल लुम्बिनीमा यता रामको जन्मस्थल त होइन बुद्धको जन्मस्थल लुम्बिनीको अगाडिपट्टि चर्च छ अलिक पर्तिर गएर रामको मन्दिर छ ओरतिर गएर मस्जिद पशुपतिमा हेर्नुहोस् भित्र शिव छ त्यहाँ चाहिँ बुद्ध विहार छ माथि चाहिँ किरातेश्वर छ तलतिर जैन मन्दिर छ तलतिर सिखको चाहिँ गुरु नानक चाहिँ 1400 ईस्वी सबै धार्मिक यस्तो धार्मिक सद्भाव के अरे भएको मुलुकमा आज यी पाखण्डीहरू जबरजस्ती राजतन्त्र ल्याउनको लागि हिन्दू राज्य ल्याउनको लागि झगडा गरिरहेछ हामी कुनै पनि हालत झगडा गरिरहेछ ल ठिक छ म आङ्काजी शेर्पाजीलाई म यहाँबाट एउटा चुनौती दिन चाहन्छु है तपाईँ यो छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बजाएर देखाउनुहोस् हामी राजतन्त्र पुनस्थापना गरेर हामी तपाईँहरूलाई देखाउँछौँ है तपाईँहरू कहाँ भिड्न आउनुहुन्छ हामीसँग माइतीगर मण्डलमा आउनुहुन्छ या तपाईँहरूको एरिया कहाँ हो छुट्याइदिनुहोस् हामी भिड्न आउँछौँ तर यस प्रकारको नेपाललाई भान्ने मेरो भड्काउने किसिमको कुरा गरिराख्नु भएको छ तपाईँ मन्दिरको अगाडि चर्च बनाउँदा के हुन्छ के हुन्छ यस्तो व्यक्तिहरू नि वास्तविक सभ्य भएर बोलौ सभ्य भएर कार्यक्रम गरौ स्थिति के छ अहिलेको स्थिति के छ सत्य के हो यथार्थ के हो त्यसको जगमा टेकेर बोल्नु पर्दैन नेपाललाई चाहिँ तपाईँको चाहिँ धार्मिक रूपमा चाहिँ धार्मिक द्वन्द गराउन तपाईँ पनि तथ्यमा बोलौँ बौद्धिक बहस गरौँ हजुर वैचारिक बहस गरौँ यसरी टेबल ठोकेर
समस्याको समाधान हुनेवाला छैन बस मैले उलाई के भन्छु भन्दाखेरि जस्तो खतिवडा ज्यू अब तपाईलाई हजुर हजुर आङ्कर ज्यू हजुर खतिवडा ज्यू अब त्यहाँ अब एक प्रकारको भनौ न चर्च त्यहाँ मन्दिर अगाडि चर्च बन्यो र अब हिन्दू अब एउटा देश त धर्मनिरपेक्षता भनेर अब अघि पनि तपाईँले भन्नुभयो संविधान के हो पाना के हो तर हामी त त्यही संविधान टेकेर त अगाडि बढिरहेछौँ अब त्यो हुँदाखेरि त हिन्दूहरूलाई आपत्ति के होइन विपत्ति के पर्यो हिन्दूहरूलाई एक अर्कालाई सम्मानसहित हिन्दूहरूलाई आपत्ति र नआपत्तिको कुरा होइन त प्रश्न के हो भने यो मुलुकमा चर्च कहाँ थियो हिजो त्यो मन्दिर जति बेला थियो चर्च कहाँ थियो हिजो अनि आज तपाईँको चाहिँ हिन्दूहरूलाई भड्काउनका निमित्त यहाँ कोही तपाईँको चाहिँ क्रिस्चियनको दाना पानी खाने तपाईँको चाहिँ आज गोरु काटेर खाने काम भइरहेको छ धरानमा राज्यले त्यसलाई चाहिँ तपाईँको चाहिँ हत्कडी लगाएर हिँड्नुपर्छ पर्दैन संविधानकै कुरा गर्ने भने संविधानले बन्देज गरेको कुरा हो त्यो गोरु काटेर खान पाइँदैन नेपालमा तर उहाँहरू भन्नुहुन्छ गोरु काटेर खाँदा उहाँहरू ठिक छ भन्न सक्नुहुन्छ उहाँले किनभने उहाँ त्यसैको पक्षमा हो बुझ्नु भएन तर नेपाल मानव धर्मनिरपेक्ष राष्ट्र भए पनि यहाँ गाई र गोरु काटेर खान पाइँदैन आज तपाईँको चाहिँ सुन्नुहोस् आज तपाईँको चाहिँ भारतमा तपाईँको एकछिन म बोलिरहेको छु गाई र गर्नुहोस् ठिक छ आज तपाईँको चाहिँ सर्वोच्च अदालतले पशु पन्छी काटेर खान पाउनुपर्छ भनेर माग नराख्नको निमित्त आज सर्वोच्च अदालतले अनाउन्स जारी गर्यो त्यो अधिकारको कुरा होइन आज यो पशु पन्छीलाई आज यो जनावरलाई काटेर खान पाउनुपर्छ भन्ने माग त्यो तपाईँको चाहिँ नागरिक अधिकारको कुरा होइन यस प्रकारको तपाईँको चाहिँ इन्डियाले आज फैसला गर्यो नेपालमा चाहिँ तपाईँको चाहिँ गोब्रे राजनीतिज्ञहरू नेपाल यो व्यवस्थाले जन्माएका तथा कथित भाडाका टट्टुहरू यो नेपाललाई कसरी बर्बादीको दिशातर्फ उन्मुख गराउन सकिन्छ भनेर यस प्रकारको बहस गरेर हिँड्छन् यो मुलुक हिन्दू राष्ट्र हो छिट्टै यो मुलुक हिन्दू राष्ट्र बन्दैछ रोकेर देखाउने त्यो ताकत यदि कसैमा छ भने देखायो हुन्छ हामी पनि त्यसको प्रतिवाद त्यसको सामना गर्न हामी तयार छौँ बुझ्नु भएन यो नेपाल हिन्दू राष्ट्र हो र यहाँ आङ्काजी शेर्पाले भन्दैमा केही हुनेवाला छैन कसैको केही बिग्रिनेवाला छैन बस अब हामी दुवैजना कतिवटा जी आङ्काजी सिनियर पनि हुनुहुन्छ हजुर सम्मानसहित गरौँ र आङ्काजी तपाईँ पनि आफूभन्दा उमेरले सानै हुनुहुन्छ तर सबै वैचारिक बहस गर्छौँ हामी अब तपाईँले विशेष गरी पृथ्वीनारायण शाह अहिले राष्ट्र निर्माता भनेर सबैले पुजिरहेका छन् उहाँको हाईमा हाई गरिरहँदा तपाईँले थुक्नुहुन्छ तपाईँले त्यसको व्यापक रूपमा आलोचना विरोध गर्नुहुन्छ हिजो पोखरामा त्यो अवस्था सिर्जना भयो यसरी अब यो समाज बन्छ त दुईवटा कुरा उसले बुझ्नु पर्यो उहाँले इसाई क्रिस चर्च भन्नु उहाँ अब गजेडीको प्रवक्ता हुनुहुँदो रहेछ उहाँ उहाँ पनि गाँजै तान्नुहुन्छ त म जान्दिनँ सुन्नु म त्यही बाबुको त भन्नु पऱ्यो नि गजेडी हो कि त भन्नुहोस् न सडकमा ट्राफिकसँग लडाइँ गर्ने गजेडीले मात्रै अरूले गर्दैन त्यो दुइटा कुरा त्यही अब म के भन्छु भन्दाखेरि उहाँले के बुझ्नु पऱ्यो भन्दाखेरि उहाँले मान्ने हामी त उसलाई त जनहत्यारा भन्छौँ जनताको हत्या गर्ने राजाले कहिले पनि राष्ट्रिय एकताको प्रतीक हामी मान्दैनौँ जनहत्यारा सुन्नुहोस् न ती जन सुन्नुहोस् न ए बाबा युद्ध मैदानमा लडाइँ लड्दाखेरि मान्छे मार्नु र काट्नु स्वाभाविक हो युद्ध हारेको प्रतिशोध कालु पाण्डे मारेको प्रतिशोधमा उसले कृतिपुरमाथि षड्यन्त्रपूर्वक विजय प्राप्त गरिसकेपछि जनतालाई चाहिँ उसले न्याय दिनुपर्ने ठाउँमा आज कृति लक्ष्मीले चाहिँ कसैले नसकेपछि ऊ आफै भेष बदलेर लड लड गए मुख छोपेर चाहिँ मुकुण्ड लगाएर लड गए कसो गर्दाखेरि त्यहाँको महिलाहरूले पनि सहयोग गर्नु युद्धमा सहयोग गर्छु भने चाहिँ त्यहाँका जाने आदिवासी नेवार लडिरहेको बेला महिलाहरू पनि लडिएको बेलामा पृथ्वीनारायण शाहलाई तरवार हिर्काउँछ भने यसरी हिर्काउँदाखेरि उसको तरवारले माथिको त्यो उसको मुकुण्ड उठ्यो ओहो राजा रहेछ राजा मारे पाप लाग्छ भनेर उसले जीवनदान दियो त्यही जीवनदान जनताले जीवनदान दिएको जनहत्या र पृथ्वीनारायण शाहले युद्धको प्रतिशोध कालो पानी मारेको प्रतिशोध साँझ्न जात्रा मनाइराखेका मान्छेको नाक काटे कान काटे दुधे बालक मारे योभन्दा अर्को चाहिँ जघन्य अपराध युद्धमा ठिक छ मर्न र मार्न सकिन्छ तर निशस्त्र जने जनतालाई युद्धको प्रतिशोध हिजो आफूले जुन पीडा भोगिएछ कालो पानी मरेको पीडाको त्यो आनन्द लिन आज त्यो दुधे बालक जसले पृथ्वीको धरती टेक्न पाएको छैन त्यसलाई मार्नु त्यसको नाक कान कान्टी काट्नु त्यो कतिसम्म मनासिब हो र तपाईँलाई म उदाहरण दिन चाहन्छु तिमीले मानेको पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गर्नुभन्दा यो भूमिमा क्रिस्चियनहरू थियो भनेर त भौरामा आचार्यको के भन्छ इतिहासले बोलेको छ अनि तिमी आज क्रिस्चियनलाई झन् डलरवादी भन्न पाउँछ जति हिन्दू पुरानो छ त्यतिकै क्रिस्चियन पनि पुरानो धर्म हो त्यतिकै पुरानो बुद्धिस्ट पनि हो त्यतिकै पुरानो जाने मुस्लिम पनि हो त्यस कारण मैले भन्छु मेरो धर्म चाहिँ सर्वोत्कृष्ट तेरो धर्म चाहिँ एकदम चाहिँ खतम भन्ने नगर्नुहोस् मैले भने नि सबै धर्मको एउटै उद्देश्य
मानव मुक्ति र मानव कल्याण हो, शान्ति सद्भाव कायम गर्नु, त्यो विषयमा कहिले चेतना आउने, कहिले हामीले बुझ्ने। अब उहाँहरू जस्तो खाल मैले भने नि, उहाँहरू राजनीतिक रूपले राजा औ देश बचाउ भन्यो भने त जनताले चाहिँ लट्ठी पिटेर चाहिँ फेद खेल्दै हो, अनि धमिलो पानी बनाएर त्यो चाहिँ नभन्ने, यता हिन्दू राज्य चाह्यो भनेर चाहिँ मान्छे उकास्ने, अनि त्यसपछि हिन्दू राजा हिन्दू राज्यले मान्नेको विष्णुको नौ अवतारको रूपमा राजालाई मान्छ, अब राजा पनि चाह्यो भन्न उहाँ उद्धत छन्। कतिवटा जी, अब तपाईँहरूको एजेन्डा अहिले विशेष गरी एउटा दल नै तपाईँहरूको दर्ता भएर 14 सांसदहरू पनि हुनुहुन्छ, राप्रपाको एजेन्डा नै राज संस्था हिन्दू राष्ट्र विशेष गरी भनौँ न, अब देशमा राजा आउँछन् त सम्भावना छ? यस्तो, सबैभन्दा पहिला कुरा के बुझ्नु पऱ्यो भने पश्चिमा शक्तिहरूले जसरी बर्बरतालाई सभ्यताको रूपमा व्याख्या र चित्रण गरेका छन्, त्यसै गरी यहाँका नैतिक पतन भएका नेताहरू यहाँको अधोगमनलाई अग्रगमन भनेर अर्थाउने काम गरेका छन्। अर्थात् तपाईँको क्युवाको उन्नत जनतन्त्रलाई प्रतिगामी शक्तिहरूले तपाईँको चाहिँ प्रतिगामी भनेर भन्ने गरेका छन्। तपाईँको चाहिँ अफगानिस्तानको हिंस्रक राज्य सत्तालाई तपाईँको चाहिँ प्रगतिशील भनेर भनिदिएका छन्। नेपालको परिवेशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हेर्नुहोस् म तपाईँलाई अलिकता सूचीबद्ध गराउँछु, विश्वमा लगभग 28 देशमा सङ्घीय राज्य छ है। सङ्घीय राज्यहरूको स्थिति के हो? यहाँ तपाईँको चाहिँ नेपालमा सङ्घीयता चाहिन्छ, सङ्घीयता भयो भने मात्रै मुलुक तपाईँको चाहिँ विकासको बाटोमा जान्छ भनेर मात्रै भएन नि, अध्ययन चाहियो नि। तपाईँको चाहिँ 14 राष्ट्रहरू किन तपाईँको चाहिँ के भन्छ समृद्धिको उचाइमा पुगे, 14 राष्ट्रहरू किन ध्वस्त भयो त? आज सुडानहरू चाहिँ तपाईँ त्यही सङ्घीयताको बलमा चाहिँ किन ध्वस्त भइरहेको छ तपाईँलाई भन्दा, हामीहरूले बुझ्नुपर्ने कुरा के हो मुख्य कुरा भने, ती जति पनि सङ्घीयतामा गएका राष्ट्रहरू छन्, ती हाम्रो नेपालमा जस्तो टुक्रिएर गएका राष्ट्रहरू होइनन्, ती जोडिएर सङ्घीयतामा गएका। तर तपाईँले चिनको कुरा गर्नु पर्दैन, चिनको कुरामा अहिले हेर्नुहोस् हाम्रो अब नेपालमा के छ, यहाँ तपाईँको चाहिँ हिजो तथाकथित जनयुद्धमा त्यो जनयुद्ध पनि भन्दिनँ म, त्यसलाई एक प्रकारको युद्ध भन्छु म है। नेपाल आमा 17,000 निरीह नेपाल आमाको छोराहरूलाई मारेर तपाईँको चाहिँ आज प्रचण्डको परिवारको उत्थानको लागि ल्याइएको यो व्यवस्था होइन, आङ्काजी शेर्पाज्यूहरू जस्ता केही व्यक्तिहरूको उत्थानको लागि ल्याइएको यो व्यवस्था, किनभने एउटा कुरा के हुन्छ भने, जसलाई जुन चिजमा फलिफाप भइरहेको छ नि उसले त्यसैको पक्ष पोषण गर्ने हो कि, उहाँहरूलाई यो व्यवस्था फलिफाप भइरहेछ त्यस कारणले उहाँहरूले यसको पक्ष पोषण गरिराख्ने हो सीमित रूपमा क्या। यहाँ सम्पूर्ण 3 करोड नेपाली नागरिकहरूको तपाईँले भन्दै हुनुहुन्थ्यो राज संस्था आउन लागेको भनेर भन्नुभयो। राज संस्था भनेको राष्ट्रिय आवश्यकताले पुनर्स्थापित गर्ने विषय हो। आजभन्दा 10 वर्ष अगाडि जति बेला मैले राज संस्था चाहिन्छ यो देशमा भनेर हिँड्थेँ नि, त्यो बेला मलाई नि तपाईँको जहाँ गए पनि त मलाई पागल भन्थे। आज राज संस्था चाहिन्छ भनेर म जहाँ जान्छु नि त्यहाँ तपाईँको चाहिँ फुल र मालाले मलाई स्वागत हुन्छ। किन थाहा छ? त्यो नेपाली नागरिकमा आएको तपाईँको चेतनाको लेभल, यिनीहरूले तपाईँको चाहिँ आज राज्यको स्थिति के भइसक्यो, यहाँ 60% तपाईँको चाहिँ सटरहरू बन्द भइरहेको अवस्था छ, यहाँ तपाईँको चाहिँ आर्थिक टाट पल्टेको अवस्था छ, यहाँ तपाईँको नेपालीहरूको थाप्लोमा ऋण तपाईँको चाहिँ लगभग लाख पुग्ने स्थितिमा गइसकेको छ। सुन्नुहोस्, एउटा नेपाली एउटा के भइरहेको छ यहाँ भनेर भने, म यहाँ अहिलेका जो शासकहरू छन् इमानदारीपूर्वक जनमत सङ्ग्रह गर्न माग गर्छु। अहिले त फुलमाला होइन, भोट चाहियो शासनसत्ता परिवर्तनका निमित्त। म यहाँका अहिलेका जो शासकहरू छन् यदि इमानदार छौ भने, उहाँले भन्नुभयो नि अघि सब के भन्छ राजा ज्ञानेन्द्र हत्यारा हो भनेर भन्नुभयो। हिजो तपाईँको राजा ज्ञानेन्द्रले नि त्यति बेलाको तत्कालीन कृष्णप्रसाद सिटौलाहरूलाई दरबारमा बोलाएर चाहिँ तपाईँको चाहिँ 5 बुँदे सहमति नगरेको भए नि यो देशमा नि आङ्काजी शेर्पाज्यूहरूले गणतन्त्रको अपेक्षा पनि गर्न पाउनुहुने थिएन। कुरो पनि भएन, त्यति बेला सेना सब सम्पूर्ण राज्य संयन्त्रहरू त राजाको हातमा नियुक्त थियो नि। त्यति बेला लाखौँ नेपाली 25-30 नेपाली नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ काठमाडौँमा लडाइदिएको भए के हुन्थ्यो? त्यसो भए अब कुनै पनि हालतमा तपाईँहरूले राज संस्था पुनर यस प्रकारका तपाईँका चाहिँ जो प्रमाणहीन कुराहरू बोलेर समाजलाई कसरी भान्न सकिन्छ भन्ने आङ्काजी शेर्पाज्यूको जस्तो सोच भएका यहाँ केही राजनीतिक दलहरू छन् है। यी राजनीतिक दलहरूले नेपालीहरूलाई चाहिँ त्यो एउटा एक प्रकारको चक्रमा जाकिसकेको अवस्था छ। कुरा बुझ्नु भएन, नेपालीहरू त्यहाँबाट बाहिर निस्किन नसक्ने अवस्था भइसक्यो। आङ्काजी, तपाईँले घेराबन्दीमा फलिफापका लागि जुन प्रकारको फलिफाप भइरहेछ, ठिकै छ, राजा आउँदाखेरि उहाँ जस्तो ढोङ्गी पण्डितको फलिफाप पनि हो, गुरु भन्ने ढोक्ने भयो होइन। अब अहिले चाहिँ एउटा गरिब जनताको एउटा झोपडीमा परेको के जन्मेको मान्छे वडा अध्यक्षतादेखि राष्ट्र अध्यक्षमा हुने चाहिँ त्यो चाहिँ कसको फलिफाप र कसको के भयो त्यसलाई मैले बोल्छु। एउटा कुरा, 400 वर्ष यो देश शासन गर्नेको राजा राणा बिगार्ने यी ढोङ्गीहरू
पञ्चायत बिगार्ने यी ढोङ्गीहरू, बहुदल बिगार्ने यी ढोङ्गीहरू, गणतन्त्र बिगार्ने यी ढोङ्गीहरू, संहिता बिगार्ने यी ढोङ्गीहरू। किन भन्दाखेरि व्यवस्था परिवर्तन भए पनि शासक परिवर्तन, शासकले बोल्ने भाषा, शासकको जात र शासकको धर्म परिवर्तन भयो भने, त्यस कारणले यो देशमा प्रष्ट बुझ्ने भाषा भन्दा पहाडे बाहुनहरूले शासन गरेको नै यो देश अधोगति भएर 400 वर्ष तिमीले भनेका राजाहरूले देश शासन गरे, हामीभन्दा स्वतन्त्र, हामीसँग स्वतन्त्र भएका मुलुक कहाँ पुगिसके राजाले शासन, यो मुलुकमा पण्डितहरूले मात्रै शासन गरे, राजतन्त्रले 400 वर्ष यो देश शासन गरेको हो, यो तपाईँ बुझ्नुहुन्छ नि। सिंहदरबारभित्र हिजो राणाकालमा को प्रधानमन्त्री थिए, पञ्चायतकालमा को प्रधानमन्त्री थिए, बहुदलमा को प्रधानमन्त्री भए, होइन त्यो तपाईँले बुझ्नु, किन देश बनाउने त यो देशका अझै कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्रीले हो। त्यस कारणले 400 वर्ष यो एउटा जाति भाषा धर्म संस्कृतिको शासकले शासन गर्दाखेरि यो देशको अधोगति भएको, यो कुरो तपाईँले बुझ्नु पर्यो। तपाईँ जनमत सङ्ग्रह कुरा गर्नुहुन्छ, तिम्रो राजाले हिन्दू राज्य ल्याउँदाखेरि जनमत सङ्ग्रह गरेका थियो, अनि गणतन्त्र, तिम्रो राजाले जनमत सङ्ग्रह गरेर, जनमत, मेरो कुरा सुन्नुहोस्, जनमत सङ्ग्रह गरेर हिन्दू राज्य घोषणा गरेको थियो भने जनताले अनुमोदन गरेको चिज किन फाल्यो भन्न, फेरि जनमत सङ्ग्रह चाहिन्छ म भन्न चाहन्छु। उसले ल्याउँदाखेरि बन्दुक तेर्साएर गोली ठोकेर चाहिँ नि हिन्दूको टिका दर्श, के भन्छ, टिका नलाउने मान्छेलाई मार्ने, हिन्दूको टिका नलाउने सेनालाई प्रमोसन नदिने, यस्तो खालको काम गरेपछि अब अहिले हिन्दू राज्य फर्काउनका लागि जनमत सङ्ग्रह चाहिने, गरे पनि हुन्छ, हामी हार्दैनौँ, यद्यपि त्यो प्रक्रियाले मान्दैन, किन तिमीले हिजो हिन्दू राज्य जबरजस्ती यहाँ लादेको हो। एउटा कुरा अर्को, राजतन्त्रको विरुद्धमा वैश्विक आन्दोलनमा तिम्रा राजाका भारदारहरूले मल्ल होटलको अगाडि पिटा खाएको बिसक्यो, रक्ताम्य भएर चाहिँ ग्वार ग्वार, पारसको गाडीमा जाने नयाँ बानेश्वरको चोकमा त्यत्रो जनतालाई ढुङ्गा हानेको विषय के हो? राजतन्त्र विरुद्धमा कुरा उठेको थिएन, धर्मनिरपेक्षको विरुद्धमा कुरा उठेन, सङ्घात्मक सङ्घीयतालाई अन्तरिम संविधानमा नराख्दाखेरि मधेसमा त 68 जना शहादत प्राप्त गरे, अनि यो कुरा उठेको थिएन भने तिमीले चाहिँ टेलिभिजन भन्दैमा जनतालाई पत्याउँछन्? गणतन्त्रको राजतन्त्र फालेर गणतन्त्र ल्याउने पनि कुरा उठेको थियो, हिन्दू राज्य फाल्दा धर्मनिरपेक्ष चाहिँ ल्याउने पनि कुरा उठेको थियो, अनि अर्को संहिता केन्द्रीकृत शासन प्रणाली फालेर सङ्घात्मक राज्य व्यवस्था, पहिचान सहितको संघीयता अहिले पनि हेर्नुहोस् त, कोशी प्रदेशमा त्यो विवाद अहिले पनि छ, त्यहाँ पनि एकजनाले शहादत प्राप्त गरे, अहिले पनि तपाईँ ती संघीयताको जुन प्रकारको वकालत गर्दै हुनुहुन्छ त्यो छ, म त्यही त भन्दैछु नि, हामीले चाहेको संघीयतालाई धाराशाही बनाउनको लागि, संघीयतालाई बदनाम बनाएर फेरि देशमा एकात्मक राज्य व्यवस्था ल्याउनका लागि, जसमा त्यो एकल जाति भाषा धर्मको हालिमुहाने राज्य व्यवस्था ल्याउनुका लागि, आज कमसे कम प्रदेश एकमा बसेका जाति समुदायहरू, त्यहाँ बाहुन होला, त्यहाँ क्षेत्री होला, त्यहाँ चाहिँ के अरे शेर्पा होला, त्यहाँ मगर होला, लिम्बू होला, कमसे कम त्यो प्रदेश एक सङ्घात्मक राज्य व्यवस्थामा गएको भए त्यो माटोमा शासन कसले गर्छ भन्दाखेरि उनीहरू आफैले गर्छन्, आफ्नो बारेमा आफै नीति बनाउँछ, आफ्नो बारेमा आफै बजेट बनाउँछन्, कहाँ एयरपोर्ट बनाउने, कहाँ जाने, के भन्छ गरेर बाटो लाने, कहाँ रेल ल्याउने, कहाँ जाने मान्छे बस्ने व्यवस्था गर्ने, त उनीहरूले गर्ने हो, तर त्यो हुन सकेन, त्यो गरेन किन भन्दाखेरि अघि नै मैले भने प्रत्येक राजनीतिक व्यवस्था परिवर्तन भएको सिंह, त्यही मैले भन्दैछु नि त, त्यो जतिसुकै राजनीतिक व्यवस्था परिवर्तन भए तापनि सिंहदरबारमा आफ्नो एकल जन भाषिक, एकल जातीय र एकल धार्मिक हालिमुहालीको कायम गर्नका लागि त्यसको अझै अन्त्य हुन सकेन, शक्तिलाई बाँडेर, भनौँ न, अकेन्द्रीकरण गरेर प्रत्येक जन प्रदेशहरू शक्ति सम्पन्न, के भन्छ, आफै जस्तै शिक्षा प्रहरी ऐनहरू सबै आफै बनाउने, यस्तो खालको राज्य व्यवस्थाको कल्पना उसले गर्न चाहेन, जसले गर्दाखेरि महेन्द्रले बनाएको सिडोलाई शक्तिशाली बनाएर सङ्घात्मक राज्य व्यवस्थामा प्रदेशका मुख्यमन्त्रीलाई शक्तिशाली बनाउनेलाई पत्तुर बनाइदियो। त्यसो भए आङ्काजी, अब अहिलेकै यो व्यवस्था, विशेष गरी भनौँ न, अहिलेको यो सङ्घीयता सहितको, धर्मनिरपेक्षता सहितको यो विषय, यो व्यवस्थालाई अब कसरी परिमार्मा, विशेष गरी संस्थागत गरेर अगाडि बढाउने, हामीले के हो एकदम भन्यो, यदि यो सङ्घात्मक राज्य व्यवस्था उहाँले भन्नुभयो, हामी जस्तै द्वन्द्व
उहाँहरू जस्ता एका दुई व्यक्तिले यसले उछाल्ने काम गरेको यसका कमी कमजोरहरू भए त्यो मैले अघि नै भने 77 जिल्ला जुन महेन्द्रले होइन हिजो जिल्ला पञ्चायतलाई कमजोर बनाएर प्रमुख जिल्ला अधिकारलाई शक्तिशाली बनाएर हनुमान बनाउने काम जुन महेन्द्रले गरे त्यो व्यवस्था अहिले पनि कायम छ. त्यसकारण हामी के भन्छौँ सङ्घात्मक राज्य व्यवस्थालाई फलिफाप बनाउने हो जनताको लागि बनाउने हो भने के गर्नु पर्यो त्यो 77 जिल्ला संरचना ध्वस्त बनाइदिनु पर्यो हटाइदिनुहोस् त्यो बेकार त्यो काम नालाले सिडियो त्यो एलडिओ पाल्ने काम छैन त्यहाँ त थपियो झन् 75 भइएको छ त्यो फालिदिनु पर्यो नम्बर एक. अर्को कुरा सिंहदरबारमा केन्द्रित त्यो अधिकारहरू राजनीतिक अधिकार होला आर्थिक अधिकारहरू त्यो अधिकारहरू प्रदेश हुँदै स्थानीय वडा तहसम्म पुग्न पर्यो. अब कुनै पनि जनताले व्यावहारिक रूपमै लागू हुन पर्यो. कुनै पनि जनताले आफ्नो दैनिक जग्गा किनबेच गर्न पासपोर्ट लिन नागरिकता लिन राष्ट्रिय परिचय पत्र लिन के भन्छ के ड्राइभिङ लाइसेन्स लिनको लागि जिल्लाको त कल्पना नगर्नुहोस् गाउँपालि कल्पना नगर्नुहोस् वडामा आउने व्यवस्था हुनु पर्यो. हामी त्यस्तो संघात्मक व्यवस्थाको कल्पना गर्दैछौँ. त्यो हुनका लागि संविधानभित्र रहेका यस्तो खालको संघात्मक राज्य व्यवस्थाको विरुद्ध त्यसलाई कमजोर बनाउने तत्त्वहरू 77 जिल्लाका संरचनाहरू यो सिडियोहरूलाई सबैलाई निश्चित बनाएर केन्द्रले वैदेशिक सेना राष्ट्र सुरक्षा र मुद्रा केन्द्रले हेर्ने बाँकी सम्पूर्ण अधिकारहरू प्रादेशिक जने सरकारलाई लिइसकेपछि कसै मान्छेलाई यो काठमाडौँमा आएर सिंहदरबार गेटमा कति बेला 2 बज्ला मन्त्री भेटेर मेरो काम चाहिँ पट्याउँला भनेर कसैले पनि कल्पना गर्नु बस. राजाज्यू अब हामीले टेबल थताउने काम त धेरै गऱ्यौँ हिजो पनि जनतालाई टेबल थताउँदै तर्साइयो जनतालाई जता जता मोडियो त्यतैतिर जनताहरू गए अब जनता बाठा भइसके जनताले बुझिसके आम जनताले अहिले यो धर्म यो संस्कृति यो राजनीतिक दल आम जनतालाई सबै कुरा थाहा छ. अब यो देशको विकास पछिल्लो समय हेर्नुहोस् अब देशमा नयाँ सरकार गठन भएको छ प्रतिनिधि सभामा गठन भएको 7 महिना पुगेको छ. अब यो अहिले पनि हामी एक प्रकारको भ्रष्टाचारका फाइलहरू खोलेर सरकारले सुशासनका लागि केही काम अगाडि बढाएको छ यद्यपि त्यो पनि अझै त्यसमाथि पनि प्रश्न उठेको छ. अब यो मुलुकको विकास का लागि हामी बहस कहिले गर्ने तपाईँलाई प्रश्नको लागि धन्यवाद. तर आज हामी नव उपनिवेशको बाटोमा छौँ बुझ्नु भएन यहाँ तपाईँका विदेशबाट आएका नागरिकहरूलाई यहाँ तपाईँको नागरिकता दिएर बुझ्नु भएन यो नेपाललाई कसरी फिजीकरण गराउन सकिन्छ भन्ने बाटोमा अहिलेका हाम्रा लिन्डकहरू लागिरहेको अवस्था छ बुझ्नु भएन. अहिलेका राजनीतिक दलहरूको ध्यानाकर्षण बढी भइरहेको छ र रह्यो कुरा उहाँले जुन किसिमको चाहिँ अघि संहिताका कुराहरू गर्नुभयो 77 जिल्ला खारेजका कुराहरू गर्नुभयो है यो उहाँहरू जस्ता मगज बिग्रेका केही व्यक्तिहरूले गर्ने प्रश्न हो जस्तो लाग्यो मलाई हाँस्यो छैन कि यो सबैभन्दा पहिला यदि यो देशलाई सुदृढ गर्ने हो भने नि सबैभन्दा पहिला यो अहिलेको गणतान्त्रिक शासन व्यवस्था छ नि यहाँ जुन जोगी आए पनि कानै चिरेको यहाँ कोही आएर केही हुने स्थिति छैन यहाँ तपाईँको चाहिँ विदेशीद्वारा सञ्चालित विदेशीद्वारा परिचालित अहिलेका राजनीतिक दलहरू रहन्जेलसम्म त्यो विदेशीहरूको हुकुमत यो सिस्टममा रहन्जेलसम्मको लागि तपाईँको चाहिँ यो राष्ट्र बन्ने हामी परिकल्पनासम्म नगरौँ हामी विकासको कुरा पछाडि छोडौँ अहिले सबैभन्दा पहिला तपाईँलाई म आज एउटा कुरा के भन्छु भने यो देश बनाउनेको कुरा होइन यो देश आज कसरी बचाउन सकिन्छ भन्ने कुरामा आज हामी त्यहाँनिर चाहिँ सोच्नुपर्ने हामी बाध्यात्मक स्थितिमा हामी आइपुगेका छौँ बुझ्नु भएन. आज यो देश तपाईँको चाहिँ आज विश्व महान चित्रबाट चाहिँ तपाईँको चाहिँ कालो सूचीमा पर्दै गइरहेको अवस्था छ. आज तपाईँको चाहिँ हाम्रा छिमेकीहरूले दिनदाड हाम्रा सिमानाहरू मिचिरहेका छन् दिनदाड तपाईँको चाहिँ हाम्रो राष्ट्र राष्ट्रियतामाथि धावा बोलिरहेको अवस्था छ. यहाँ तपाईँको चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूले चाहिँ यहाँको रक्षा नीति परराष्ट्र नीति अर्थनीति सम्पूर्ण आफ्नो कब्जामा लिएर आज तपाईँको चाहिँ भुटानी मोडलमा यो मुलुकलाई चाहिँ तपाईँको लान खोजिरहेको अवस्थामा अब हामीहरूले त के खोज्नुपर्छ भने यो मुलुकमा 62-63 प्राप्त गरिएको भनिएको जुन उपलब्धि छ यसलाई कसरी उल्ट्याउन सकिन्छ सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता यी यावत विषयहरू यो राष्ट्रका सबैभन्दा ठुला दुश्मनहरू हुन् यिनलाई कसरी तपाईँको चाहिँ परित्याग गरेर यो मुलुकमा चाहिँ एउटा चाहिँ स्थायी सत्ता लौकिक सत्तालाई पुनस्थापित गर्न सकिन्छ र मुलुकलाई कसरी बचाउन सकिन्छ र हिजो महेन्द्रकालीन अवस्थामा यो मुलुकलाई कसरी पुर्याउन सकिन्छ थाहा छ तपाईँलाई एउटा कुरा उहाँले महेन्द्रको बडो तपाईँको चाहिँ कुरा गरिराख्नु भएको थियो हिजो महेन्द्रले हिजो तपाईँको चाहिँ हमारा प्रधानमन्त्री बिपी कोइराला हे भनेर यही देशमा पढ्नु पर्थ्यो बुझ्नु भएन
त्यो पाठ्यक्रमलाई परिवर्तन गरेर हाम्रो प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हो भनेर पाठ्यक्रम निकाल्नेको महेन्द्र होइन हिजो तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्ग बनाउँदा भारतको बाटो हुँदै तपाईँको चाहिँ पूर्व पुग्नु पर्छ नेपाली नागरिकहरूले त्यो कोशीमा पुल हालेर त्यो पूर्व पश्चिमको बाटो बनाउने को राजा महेन्द्र होइन हिजो तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको स्थापना गर्ने राजा महेन्द्र होइन हिजो दसौँ पञ्चवर्षीय योजनाको सुरुवात गर्ने राजा महेन्द्र होइन नेपाललाई संयुक्त राष्ट्र सङ्घमा दर्ता गराउने राजा महेन्द्र होइन यहाँ तपाईँको चाहिँ विभिन्न कलेजहरू खोलेर चाहिँ विभिन्न विकासका कामहरू हिजो तपाईँको चाहिँ इटा टायल कारखानाहरू गोरखकाली टायर उद्योगहरू तपाईँको चाहिँ हवाईजहाजका तपाईँको चाहिँ कारखानाहरू यहाँ तपाईँका चाहिँ कति थिए जुत्ता कारखाना थियो चिनी कारखाना थियो त्यति बेला तपाईँको यो देशमा कति थियो थाहा छ 36 लाख नेपाली नागरिकहरूले प्रत्यक्ष रोजगारी पाएको थिए बुझ्नु भएन आज तपाईँको 2046 साल पछाडि प्रजातन्त्रको नाममा बहुदलको नाममा तपाईँको यिनीहरूले के गरेका छन् त भनेर भन्दाखेरि अहिलेका पढे लेखेका युवाहरूलाई तपाईँको चाहिँ सबै विदेशमा कुल्लीको काम गर्न पठाउने र यहाँ भएका चाहिँ निरीह नेपाली नागरिक हाम्रा बाबुआमामाथि शासन सत्ता लादेर चाहिँ यिनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कथित गणतन्त्रलाई टिकाउने उसमा चाहिँ यिनीहरू चाहिँ सत्ताको दौडधुपमा यिनीहरू लागिरहेको छ। 62-63 पछिको उपलब्धि केही छैन, केही पनि छैन, यसलाई तिलाञ्जली दिए हुन्छ, यसलाई पशुपतिनाथमा लगेर आर्यघाटमा जलाइदिए हुन्छ, केही पनि छैन, केही पनि छैन। नेपाली नागरिकहरूले परिवर्तन खोजिसकेको अवस्था छ। म नेपाली नागरिकहरूलाई पनि ढुक्क हुन चाहन्छु, ढुक्क बनाउन आश्वस्त बनाउन चाहन्छु। अब छिट्टै नै यो देशमा एउटा परिवर्तनको घन्टी बज्नेवाला छ, घन्टी बज्नेवाला छ। यो राष्ट्रको विरुद्ध बोल्नेहरूले आफ्नो स्थान कहाँ हो खोजै हुन्छ। ल अङ्कजी, म भन्न चाहन्छु, उहाँको एक दुईवटा म प्रतिवादीहरू अनि मात्रै म तपाईँको प्रश्न लिन चाहन्छु है। उहाँले भारतीयले नागरिकता लियो, विदेशीहरूले नागरिकता लियो भने उहाँले मान्ने पारसको प्रवक्ता, पारसको बुहारी कहाँ हो, कहाँको भन्नुहोस् तपाईँ? आज भारतको चेलीलाई नेपालको के अरे उसमा दरबारमा छिराउने, अनि त्यत्रो देशभक्तले यत्रो नेपालका पण्डित हुँदा हुँदै भारतीय जन त्यो भक्तलाई पशुपतिबाट हटाउन नसक्ने भएन, उसको हातको टिका लाउने, आज फेरि प्रवचन दिन भारतकै पण्डित ल्याएर आउने। त्यस कारणले यो खोक्रो मैले भने नि, यिनीहरू हिन्दू धर्मको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने होइन कि राष्ट्रिय स्वाधीनताको खोल ओढेर हिन्दू धर्म रक्षकको खोल ओढेर भारू र दारू खाएर अनि राजनीतिक व्यवस्थामाथि बीज बमन गरेर यो देशको राजनीतिक व्यवस्था परिवर्तन गर्नुपर्छ। चारवटा उहाँ जस्तो चाहिँ नै भाडाका टट्टुहरू कराउँदैमा यो देशमा संविधानमा संस्थागत भएको चिजहरू परिवर्तन हुन सक्दैन, किनभने 17,000 वीर शहीदहरूले शहादत प्राप्त गरेको एउटा कुरा, राजाको पालामा के बन्यो अरे, राजाको तिम्रो चाहिँ शाह राजाको पालामा भन्दा राणाहरूले विशाल विशाल चिजहरू बनाए थिए होइन, भौतिक विकासको आधारमा त्यो शासकको प्रजातान्त्रिक कुराहरूको मापन गर्न सकिन्छ। त्यस कारण ती विकास भने समयले ल्याउने अर्को कुरा तिलाञ्जली दिए सुन्नु न, उहाँले पूर्व पश्चिम राजमार्गले त्यो नेपालको हितमा थियो, हामीलाई त हिमाल पहाड तराई जोड्ने ओलाङचुङ गोला र झापा जोड्ने, मुस्ताङ र चाहिँ तल के भन्छ बिरगन जोड्ने बाटो चाहेको, त्यो नितान्त भारतका चाहिँ नि शासकहरूलाई खुसी पार्नको लागि त्यो बाटो बनाएको, त्यसले नेपालको अर्थतन्त्रमा एक सुख उद्या छैन। त अहिले त्यो भारतलाई फाइदा छ कि नेपालीलाई फाइदा छ भन्नुहोस् त? भारतलाई फाइदा छ त्यो खोल्न, होइन गणतन्त्र आएको अहिले 15-16 वर्ष भयो किन नबनाएको त त्यो बाटो? अर्को कुरा, ओलाङचुङ गोलादेखि तपाईँ चुप लागेर बोलेर मात्रै हुन्छ? अर्को कुरा उहाँ राजतन्त्रको पालामा जनतालाई एउटा रेडियो बजाउन लाइसेन्स चाहिन्थ्यो, थाहा छ तिम्रो राजतन्त्रमा ट्रान्जिस्टर एउटा रेडियो किनेर मैले बजाउनु पऱ्यो भने रेडियोबाट धेरै कुरा सुन्छ, यसले धेरै कुरा बाटो हुन्छ, धेरै बाटो भने मसँग यसले झगडा गर्छ भनेर रेडियो को कसको घरमा छ भनेर बुझ्नको लागि लाइसेन्स नभएर रेडियो बजाउन नदिन्थ्यो। कल कारखानाहरू, यहाँ भएका कल कारखानाहरू राजाका ज्वाइँ भान्जा भान्जीको नाम हुन्थ्यो, त्यो कुनै उसको थियो उसको उसमा म अधीनमा रहन्न थियो। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि उहाँलाई विदेशको जुन नागरिकता कुरा गर्छ भने पहिला हिमानीलाई अनागरिक भनेर यहाँबाट राजस्थान भेट्न पऱ्यो है भाइ, तिमीले त्यति गर्यो भने म तिमीलाई मान्दछु है, अनि विदेशीले नागरिकता पायो भन्ने कुरा हो म पनि। अर्को कुरा, भारतीय पण्डित ल्याएर यहाँ प्रवचन दिने काम पनि समर्थन नगर्नु, भारतीय भट्ट यहाँ भने हिजो मात्रै एउटा भारतीय भट्ट कहाँको यसको राष्ट्रभक्त,
चर्च को विरोध करने अपने क्या हिंदू मे उस मंदिर में भारतीय भट्ट हिजो कुन काल में खा एवटा खा अब अलग आ रहा नया भारतीय भट्ट कसले करा राष्ट्रीय स्वाधीनता को प्रश्न हो गए राजधानी को केन्द्रबिंदु में भाग संपूर्ण बहुधार्मिक आस्था केन्द्र में आज भारतीय भट्ट फिर निरंतरता दिने जो प्रकार को जी पशुपति को भट्ट परिवर्तन कर प्रचंड सरकार को विरोध भी भाग तब कले वहाँ जो भारत को भारू दारू प्रचंड प्रचंडहरुसँग त्यति ढोडको खुट्टा ढोडको अड्डे होला त जब हामीले विरोध गर्दैन प्रचंड सरकार डगमगाउँछ त्यस्तो ढोडको खुट्टा भएका व्यक्तिहरु यो गणतन्त्र थामेको रहेछ नि त स्पष्ट भएन हामी जस्ता दुई चार जना अभियन्ता चिच्याउँदाखेरि त तपाईको त यहाँ तपाईको प्रचंडहरुले त गरेका राष्ट्रघाती कुराहरु त यिनीहरुले त खारेज गर्ने रहेछन् नि त किन नगरेको उहाँले भन्दै हुन्थ्यो ओलाङचुङ गोला देखि कहाँसम्म रोड बनाउनु पर्छ नि राजाहरुले तिमीहरुले चाहिँ के केरा बनाछ त बनाछ तापले जुङ देखि तल जाने के बनाछ बनाछ नेपालको स्थिति कहाँ पुग्यो त अहिले नेपालको स्थिति कहाँ पुग्यो 80 लाख नेपाली नागरिक 80 लाख नेपाली नागरिक 2046 सालपछि विदेश राजतन्त्र जस्तो बनाछ नि हामीले नेपालमा विकास गर्नको लागि योग्य जनशक्तिलाई विदेश किन पठाएको त्यो बेलामा विदेश थिएर राजा 2046 साल पछाडीको कुरा त्यो बेला विदेश तिम्रो राजाको परिवार जान्थे अरु त जान्ने चान्सै थिएन तपाईले अर्को कुरा भन्नुभयो कि जुन तपाईको चाहिँ राजाले नियुक्त गर्थे हरेक चीजमा भनेर भने राजाले कहीँ पनि तपाईको चाहिँ न्यायाधीश छोरीलाई छोरी ज्वाइँलाई न्यायाधीश र के र के नियुक्त गरेका छैन रेडियो नेपालमा त्यो आफन्तलाई नियुक्त गरेका छैन यस्ता बकवास कुरा गरेर सामाजिक सञ्जालमा चाहिँ यस प्रकारको कुकृत्यहरु गर्नका लागि नगर्न म आग्रह गर्छु र एकदम सत्य कुरा के हो यथार्थ कुरा के हो त्यसमा आउनुस् तपाई समाजलाई भन्न पाइदैन उहाँले चेतावनी एउटा के दिनुभयो चुनौती के दिनुभयो भने सामाजिक सञ्जालमा तथा नाम कुरा नगर्नुस् सुधार्नुस् सच्चै मैले भने भनेर भन्नु भाइ तिमी सिधै पारसलाई राजा बनाऊ भने एजेन्डा लिएर जाऊ न जनताले तिमीलाई फूलमाला लाएछ भने म तिमीलाई अर्को 50 केजीको फूलमाला लिएर आउने हैन बनाउने त हैन अब त्यो हो नि तिमी आफ्नो एजेन्डा नलुकौ न हैन प्रचण्डलाई राजा बनाउने एजेन्डा भनेको पारसलाई यो देशको राजा बनाउनु पर्यो भन्ने हो हैन त्यो लिएर तिमी रत्नपार्कमा 1 घण्टा भाषण गर तिम्रो गालामा उसमा जुत्ताको माला आन र तिमीलाई कसैले फूलमाला लाएछ तिमीले लाएको फूलमाला भन्दा 400 गुना ओजनको फूलमाला ठीक छ मलाई पनि अर्को एउटा कुरा के भन्छ तर पारस भित्राउने नेताहरुलाई सुन न तिमी पारसलाई भित्राउने न्यूमा हिन्दूको खोल ओढेर हिन्दू राज्य चाहिन्छ भन्ने अनि हिन्दू राज्य स्थापित भएर अब बौद्धको पारस हो भन्न थाले भने बौद्धको खोल ओढेर नेपालमा क्रिस्चियनिटी फैलाउने उहाँहरुलाई यस्ता कुराहरु सामान्य लाग्न सक्छ सामान्य लाग्न सक्छ तर कुरा के हो भने यो राष्ट्र र राष्ट्रियताको विरुद्ध जो बोल्छ राष्ट्र र राष्ट्रियताको विरुद्ध जसले दुवाई दिदै जान्छ यस्ता व्यक्तिहरूलाई म समाज सावधान रहन म यो स्टेज मार्फत यो मञ्च मार्फत म आग्रह गर्न चाहन्छु हस् कार्यक्रममा आइदिनुभयो आफ्नो अमूल्य समय दिनुभयो दुवैजना धेरै धेरै धन्यवाद छ हस् धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो जसपाका नेता अङ्काजी शेर्पा र यसैगरी राजतन्त्र र हिन्दू राष्ट्र पक्षमा वकालत गर्दै आउनुभएका अभियन्ता राजा खतिवडा उहाँहरूसँग गरिएको यो बहस र डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ हामी सबै बिदा चाहन्छौँ नमस्कार